झाय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेजीहरूलाई सादर वन्दना। सम्पूर्ण श्रोतागणहरूमा मङ्गल मैत्रीको शुभकामना व्यक्त गर्दै आज मिति 2078 साल असार 30 गते बुधबार साँझ 6:45 बजी सधर्म प्रेमी उपासक उपासिकाहरूमा आज धम्मपदको उपदेश नगरिकन हाम्रा काठमाडौँ निवासी श्रद्धालु उपासक धर्मराज लामाज्यूको त्यो माग अनुसार, उहाँको अनुरोध अनुसार आज सधर्म प्रेमीहरूलाई विशेष उपदेश गर्न गइरहेको छु। उपदेशलाई राम्ररी सुन्न सकोस्, सुनेर बुझ्न सकोस्, बुझेर पनि व्यावहारिक जीवनमा उतारेर आफ्नो मनुष्य जीवनको खूब लाभ उठाउन सकोस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी भगवान बुद्धको शासनकालमा प्रत्येक व्यक्तिको लागि शील समाधि र प्रज्ञा गुणहरूलाई आफूमा विकसित गर्ने अत्यन्त महत्त्वपूर्ण अवसर प्राप्त भइरहेको थियो। यी तीन गुणहरू प्रत्येक सभ्य मानिसमा हुन नित्यन्त आवश्यक भएका गुणधर्महरू हुन्। के हुन्? शील, समाधि, प्रज्ञा। गृहस्थहरूले कमसे कम प्राणी हिंसा नगर्ने, चोरी नगर्ने, व्याभिचार नगर्ने, झुट्टो नबोल्ने र मादक पदार्थ सेवन नगर्ने पञ्चशीललाई पालन गर्नुपर्छ। सम्भव भएमा आजीवट्टमक शीलले पूर्ण हुनुपर्दछ। भिक्षुहरू पाटिमोक्ष संवरशीलले पूर्ण हुनुपर्छ। यी शीलहरूले पूर्ण भएको जोसुकै व्यक्तिको जन्म मनुष्य वा देवता जस्तो उच्च कोटिमा हुन जान्छ। तर यस्ता लौकिक शीलले मात्र मानिसलाई अपाय भयबाट बिल्कुल मुक्त भयो भनी निश्चिन्त हुन हुँदैन। त्यसकारण उच्च प्रकारको लोकोत्तर शील पनि प्राप्त गर्नु अनिवार्य छ भन्ने कुरालाई सधर्म प्रेमीहरूले बिर्सनु भएन। यसलाई मार्गशील फलशील पनि भनिन्छ। यो मार्गशील फलशीलले पूर्ण भएको व्यक्ति हीन योनिमा जन्म नलिकन नै मनुष्य वा देवलोकमा मात्र जन्म भई सदा सुखी जीवन बिताउन सक्दछ। त्यसैले लोकोत्तर शीलमा प्रतिष्ठित हुनु हरेक बुद्धिजीवीहरूको कर्तव्य हुन आउँछ। पूर्ण श्रद्धा एवं उत्साहपूर्वक प्रयत्न गर्ने हरेक व्यक्तिले लोकोत्तर शीललाई सफलतापूर्वक प्राप्त गर्न सक्दछन्। भगवान शास्ताको शासन यो बुद्ध पाद नवम खण्ड भन्ने यो सुवर्ण अवसर, यो समय कालमा पनि यी गुणहरूलाई विकसित गर्न उद्योग नगरी उक्त मार्गशील फलशीलबाट वञ्चित हुनु पर्यो भने निस्सन्देह पछि गएर पश्चाताप गर्नुपर्ने हुन्छ। मा वो खणा विरादेथ खणाती ताती सोचरे। भगवान शास्ता उत्पन्न भई बक्सेको 9 बारको त्यो मौकालाई नगुमाऊ। तो अति नै मूल्यवान समयको खूब राम्ररी सदुपयोग गर। वाइ भन्दा खण ती ताती सोच रे।
समय बितेर गयो, समयमा तपाईँ हामीहरूले शील समाधि प्रज्ञाको आचरण गरेनौँ, अभ्यास गरेनौँ, अनुसरण गरेनौँ, अनुकरण गरेनौँ भने सोचरे वा पछि गएर पश्चाताप गर्नुपर्ने हुन्छ। अकुशल कर्मले मौका पाएमा त्यसबाट पतन हुने, फलले अपाय गतिमा पतन गराउन सक्छ। 4 अपाय भन्नाले पशुप्रेत असुर नर्क भन्ने त्यो योनिमा उत्पन्न भई लाखौं लाखौं वर्षसम्म दुःख कष्ट भोग गर्नुपर्ने हुन्छ। सबैलाई अवगत छ। पम तस्स च नाम चतारो अपाय सक गेह सदिशा। शील समाधि प्रज्ञा जस्ता कार्यहरूमा बेहोसी भएर बस्ने व्यक्तिको निम्ति चतारो अपाय भन्ने 4 अपाय दुर्गति भनेको आफ्नो निजी घर जस्तै हो भन्ने कुरा सबै सद्धर्म प्रेमी उपासकोपासिकाहरूलाई अवगतै भएको कुरा हो। त्यसैले बुद्ध शासन यो समय, यो काल, यो सुवर्ण अवसर, यो नौलो अवसरमा नै लोकोत्तर मार्गशील फलशील प्राप्त गर्ने कोसिस गर्नु अत्यन्त आवश्यक भएको कुरा सचेत गराउन चाहन्छु। तर यी मार्गशील फलशीलले मात्र पनि हुँदैन, समाधि पनि प्राप्त गर्ने कोसिस गर्नुपर्छ। चित्तको शान्त वा स्थिर अवस्थालाई समाधि भनिन्छ सधर्म प्रेमीहरू हो। साधारण अवस्थामा अनुशासनहीन रहने चित्त स्वभावतः जहीँ तहीँ भागिरहन्छ, जसलाई नियन्त्रण गर्न गाह्रो छ। फन्दनं चपलं चित्तं दुरखं दुनि वारयं उज्जु करोति मेधावी उषुकारो वा तेजनं। यो चित्त भन्ने मन अति चञ्चल छ, चपल छ। दुरखङ यसलाई रक्षा गर्न पनि गाह्रो छ, यसलाई निवारण गर्न पनि गाह्रो छ, आफ्नो अधीनमा ल्याउन गाह्रो छ। चित्त कहिले अतीतमा उलुटपुलुट लगाउँछ भने कहिलेकाहीँ भविष्यको पछाडि दौड लगाइरहन्छ भन्ने कुरा सम्पूर्ण योगीहरूलाई विदितै छ। यसरी कल्पनाको पछाडि दौड नलगाउनको निम्ति, यसरी कल्पनाको पछाडि दौड नलगाउन समाधिको लागि कुनै एक निश्चित आरम्भमा चित्तलाई केन्द्रित गर्नुपर्दछ। यसरी चित्तलाई कुनै एक आरम्भमा राख्ने अभ्यास वृद्धि भएपछि चित्तले आफ्नो पुरानो स्वभावलाई बिस्तारै बिस्तारै छाडी निर्दिष्ट लक्ष्यमा स्थिर हुन पुग्छ। यसै अवस्थालाई समाधि भनिन्छ सधर्म प्रेमी उपासकोपासिकाहरू हो। जस्तो जङ्गलमा छाडिएको साँडे, नदाइएको त्यो साँडे, त्यसलाई दमन गर्नु छ भने नाकमा पाल पारेर त्यसमा डोरी राखेर चाहिँ कुनै किलामा बाँधिदिनुपर्छ र त्यो अति छटपटाएर त्यो घुम्दा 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 उसलाई बाँधिएको त्यो डोरी त्यो किलामा फनफन घुम्दाखेरि छोटिने क्रममा थुचुक्कै बसे जस्तै तपाईँ हामीहरूले पनि यो अति चञ्चल भएको, अति चपल स्वभाव भएको यो मनलाई स्थिर पार्नको निम्ति आश्वास प्रश्वास रूपी किलामा स्मृति रूपी डोरीले बाँधेर राख्नुपर्छ। समाधि पनि 2 प्रकारका छन्, लौकिक समाधि र लोकोत्तर समाधि। यी 2 मध्ये समथ भावनाको अभ्यास गरेमा रूप ध्यान 4 वटा र अरूप ध्यान 4 वटा भएको लौकिक ध्यान समाधि प्राप्त हुन सक्छ। यस्तो समाधिले पूर्ण भएमा अत्यन्त लामो आयु भएको ब्रह्मलोकमा समेत जन्म लिन सकिन्छ। त्यहाँ पुगेर 1 कल्प, 2 कल्प, 3 कल्प, 4 कल्प, 5 कल्प, 6 कल्प इत्यादि गर्दै गर्दै गर्दै
84,000 कल्पसम्म लामो आयु भएको जन्म लिन सकिन्छ। तर त्यस जीवनको अन्त्यपछि ब्रह्मलोकबाट च्युत भई मनुष्यलोक देव योनिमा फेरि जन्म लिन पुगिन्छ। यदि तिनीहरूले सम्पूर्ण जीवन निर्दोषपूर्वक व्याधित गरेमा निर्दोषपूर्वक नभनौँ, दोषपूर्वक, पहिला निर्दोषपूर्वक नै भनौँ, निर्दोषपूर्वक व्याधित गरेमा उच्च योनिमा सुखमय जीवनमा उनीहरू फेरि पनि उत्पन्न हुन्छन् र यदि फेरि उनीहरूले क्लेशयुक्त भएर क्लेशबाट मुक्त नभएसम्म उनीहरूले पाप कर्म पनि गर्न सक्छन् भन्ने कुरालाई बिर्सनु भएन। र यदि ब्रह्म योनिबाट च्युत भएर आएको त्यो प्राणी देवलोकमा मनुष्यलोकमा त्यो क्लेशको कारणले उनीहरू अकुशल कर्म गरेर हीन योनिमा अर्थात् पशु प्रेत असुर नर्क भन्ने 4 अपाय दुर्गतिमा पनि पतन हुन सक्छन्। त्यसैले लौकिक समाधिले मात्र पनि सन्तोष नभई लोकोत्तर समाधिले पनि पूर्ण हुने कोसिस गर्नुपर्छ भन्ने कुरालाई पनि सधर्म प्रेमी उपासक उपासिकाहरूले राम्ररी सम्झिराख्नु पर्यो। लोकोत्तर समाधि भनेको मार्ग समाधि र फल समाधिलाई भनिएको हो। यस समाधिलाई प्रज्ञाले पूर्ण हुन सकेमा मात्र प्राप्त गर्न सकिन्छ। त्यसैले प्रज्ञाले पूर्ण हुने कोसिस पनि गर्नुपर्छ। बुद्ध शासनमा केवल शीलले मात्र सन्तुष्ट भएर हुँदैन, समाधिले मात्र सन्तुष्ट भएर हुँदैन, प्रज्ञाको अभिवृद्धि गर्नु नित्यन्त आवश्यकता छ। प्रज्ञा पनि 2 प्रकारका छन् भनेर बुझ्नु पर्यो, लौकिक प्रज्ञा र लोकोत्तर प्रज्ञा। आजकल साहित्य, कला, विज्ञान वा सांसारिक विषय ज्ञानलाई सामान्यतया प्रज्ञा भनिन्छ। तर यस प्रकारको प्रज्ञाको कुनै पनि भावनामय प्रज्ञासँग सम्बन्ध छैन भन्ने कुरालाई राम्ररी बुझ्नु पर्यो। यी साहित्य, कलाहरू, विज्ञानहरू, सांसारिक विषयका ज्ञान भनेको एक जीवनको आय आर्जन गर्नको निम्ति मात्रै हो। प्रज्ञा ज्ञानसँग, विजडमसँग केही पनि लेनदेन छैन। न त यसलाई वास्तविक सत्य कुशल नै भन्न सकिन्छ। साहित्य, कला, विज्ञान, सांसारिक विषय ज्ञानलाई कुशल पनि भन्न सकिँदैन, किनभने आजकलका यी ज्ञानीहरूद्वारा अनेक प्रकारका संहारक शस्त्र अस्त्रहरूको आविष्कार गरी महान अकुशल कर्म सञ्चय गरिरहेका छन्। अर्कोतिर साँच्चैको प्रज्ञामा कुनै पनि त्यस्ता अवगुण नभएर त्यस्ता अकुशल कर्म बनाउँदैनन् जुन व्यक्ति प्रज्ञावान हुन्छ। यहाँ भन्न चाहेको त्यो प्रज्ञा उत्पन्न भयो भने भएका मनका विकारहरू दूर हुँदै जान्छन्। तर बाहिरका जुन साहित्य, कला, विज्ञान, सांसारिक विषय वस्तुको ज्ञान भनेको त्यसले अहङ्कार, अभिमानहरू बढेर अधिकभन्दा अधिक अकुशलहरू आर्जन गर्न सक्छन्। कुशल कर्ममा मात्र बल चाहिँ केले दिन्छ त भन्दा वास्तवको प्रज्ञाले। त्यो प्रज्ञालाई कुशल कर्म मात्र बनाउँछ वास्तवको प्रज्ञाले। त्यसैले वास्तविक प्रज्ञाले प्राणीहरूलाई सुख शान्ति दिलाउँछ। ग्रन्थ अनुसार भन्ने हो भने प्रज्ञाले वास्तविकतालाई बुझ्ने कोसिस गर्छ। सुतमय, चिन्तनमय र भावनामय प्रज्ञाहरू पनि लौकिक प्रज्ञा नै हुन्। यी लौकिक प्रज्ञाले पूर्ण हुन साथ कुशल वृद्धि भई उच्च स्तरको सुखमय जीवन व्यतीत गर्नेतर्फ डोराउँदै लैजान्छ। तर यस लौकिक प्रज्ञाले मात्र पनि अपाय दुर्गतिबाट बिल्कुल मुक्त भयो भनी भन्न सकिँदैन।
यदि अपाय दुर्गतिबाट मुक्त हुने हो भने लोकोत्तर प्रज्ञाले पूर्ण हुनु नित्यन्त जरुरत भएको हुँदाखेरि यो प्रज्ञा अभिवृद्धि गर्नको निम्ति तपाईँ हामीहरूले उद्योग गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। लोकोत्तर प्रज्ञा भनेको मार्ग ज्ञान, फल ज्ञान नै हो। सधर्म प्रेमी उपासकोपासिकाहरू हो। यस प्रज्ञालाई प्राप्त गर्न केलाई अभ्यास गर्नुपर्छ भने शील, समाधि र प्रज्ञा नामक 3 प्रतिपदा मध्ये प्रज्ञा प्रतिपदा नामक विपश्यना भावना गर्नुमा कोसिस गर्नुपर्छ। यो प्रज्ञाको भावनाले पूर्ण हुन साथ शील, समाधि, प्रज्ञा तीनै प्रतिपातहरू पूर्ण हुनेछन्। यो प्रज्ञा भावना कसरी गर्ने हो भन्ने आफ्नो शरीरमा भएको रूप धर्म, नाम धर्मलाई जस्ताको तस्तै यथाभूत ज्ञान दर्शन, जस्ताको तस्तै रूपमा थाहा पाउने कोसिस गर्नुपर्दछ। वर्तमान समयमा द्रव्यको विश्लेषणात्मक निरीक्षण साधारणतया प्रयोगशालामा अनेक उपकरणद्वारा गर्न सकिन्छ। तैपनि नाम धर्मलाई यी उपकरणहरूद्वारा छुट्याएर हेर्न सकिँदैन। रूपलाई विभिन्न प्रकारका उपकरणहरूद्वारा विश्लेषण गरी निरीक्षण गरी हामीहरूले प्रयोगशालामा विभिन्न प्रकारले प्रयोग गर्छन्, तर नाम धर्मलाई भने ती उपकरणहरूद्वारा जान्न बुझ्न सकिँदैन। भगवान शास्त्रद्वारा बताइएको विधिलाई छाडेर वा भगवान शास्त्रले बताउनु भएको विधि बाहेक यी नाम धर्महरूलाई अरू कुनै पनि उपकरण वा बाह्य सहायताले देख्न सकिँदैन भन्ने कुरालाई राम्ररी बुझ्नु पर्यो। केवल स्मृति भन्ने सतीले मात्र रूपलाई अलग अलग गरी विश्लेषण गरी हेर्न सकिन्छ। नामलाई अलग अलग गरी छुट्याएर विश्लेषण गरी हेर्न सकिन्छ। केले? स्मृति सम्पजन्यले। कसरी हेर्ने हो भने शरीरभित्र उत्पत्ति तथा विनाश भइरहेको नाम धर्म, रूप धर्मलाई यथावत रूपमा हेर्नु नै हो। यसरी अविरल रूपले हेर्ने अभ्यासलाई वृद्धि गरेमा समाधि ज्ञान बलियो भएर आउँछ। त्यस समयमा उत्पत्ति विनाश भइरहेको नाम रूप धर्मलाई स्वयं प्रत्यक्ष रूपले देख्न सक्नेछौँ। शरीरमा प्रकट भएको नाम रूप धर्म वास्तविक धर्म समूह हुन्। ती नाम रूप धर्म मध्ये रूप धर्म भनेको द्रव्य समूह मात्र हो। तिनीहरूलाई अलग अलग नाम दिएमा पृथ्वी धातु, आपो धातु, तेजो धातु, वायु धातु, चक्षु धातु, रूप धातु इत्यादिको प्रचलित गणना अनुसार यस समूहमा कुल 28 प्रकारका रूपहरू छन् भन्ने कुरा अभिधर्म अभ्यास गर्ने श्रोतागणहरूलाई राम्ररी विदित छ। संक्षेपमा भन्ने हो भने शरीर रूप अर्थात् जड पदार्थको एक पिण्ड हो, एक समूह हो, एक मुस्लो हो, एक ढिक्को हो। उदाहरणार्थ आटाको कणलाई पानी मिसाई मुस्दा एक डल्लो भए जस्तै यो रूपकाय पनि रूपको सूक्ष्म अणुहरूको समय बनी रूपको पिण्ड वा समूह वा ढिक्का भइरहेको हो। यो रूप धर्म शीतको शक्तिले पनि बदलिन सक्छ, तातो भन्ने तेजको शक्तिले पनि बदलिने गर्दछ। त्यसैले पालीमा रूप झतिति रूपम रूप भनेर भनिएको हो। यो रूपमा कुनै पनि पदार्थलाई थाहा पाउने शक्ति हुँदैन। अभिधर्म पालीमा नाम र रूपलाई
क्रमश सारमण धम्मा र अनारमण धम्मा भनी विभाजित गरी जतलाइएको छ। सारमण धम्म भन्नाले आरमण सहित अर्थात् आरमणलाई थाहा पाउने नाम धर्म हो। अनारमण धम्म भन्नाले आरमणलाई आरमण रहित वा आरमणलाई थाहा नपाउने स्वभाव धर्म हो। अभिधर्म अनुसार रूपमा कुनै पनि पदार्थलाई जान्ने क्षमता हुँदैन। योगीले पनि यस प्रकारको अनुभव गर्न सक्नुहुन्छ। अर्थात् भौतिक तत्त्वमा ज्ञान प्राप्तिको क्षमता छैन। जस्तै खम्बा, इँटा, ढुङ्गा, पर्वत, वाल, काठ, ढोका आदि सबै यी के हुन् त भन्दा रूप हुन्। ती रूप धर्म समूहलाई आरमणबारे केही थाहा हुँदैन। त्यसरी नै जीवित शरीरको रूप धर्मलाई पनि केही पनि थाहा हुँदैन। मृतक शरीरको रूप धर्मले पनि थाहा पाउन सक्दैन। तैपनि मानिसहरूमा जीवित शरीरको रूप धर्मले थाहा पाउन सक्छ, तर मृतक शरीरको रूप धर्मले थाहा पाउन सक्दैन भन्ने धारणा चाहिँ यो भ्रम चाहिँ रहिरहेको हुन्छ। तर त्यसरी धारणा लिए जस्तो वास्तवमा हुँदैन। धर्म प्रेमीहरू, रूप रूप हो। रूपले कुनै चिज, कुनै आरमणलाई चाल पाउन सक्दैन। साँच्चै भन्ने हो भने मृतक शरीर होस् वा जीवित शरीर होस्, दुवै बराबर हुन्। केही पनि फरक छैन। रूप मात्र भएमा डेक पनि चल्न सक्दैन, हल्लिन पनि सक्दैन। रूप भनेको निर्जीव स्वभाव हो भन्ने कुरा सबैलाई अवगत छ र यो कुरा यसरी बुझ्नु पनि पर्यो। त्यसो भए अहिले थाहा पाउने के हो भनेर प्रश्न गर्ने ठाउँ छ। यो रूपमा अवस्थित वा आश्रित भएर अस्तित्व त्यो अस्तित्वमा आएको हुन्छ जसलाई हामी नाम धर्म भन्छौँ। त्यसलाई मन भनिन्छ। नाम धर्म भनेको थाहा पाउने स्वभाव हो। यसैलाई पालीमा नाम भनिन्छ। प्राय गरी यसलाई चित्त पनि भनिन्छ। यो थाहा पाउने नाम वा चित्तको रूप आधार लिएर बस्दछ। जुन चाल पाउने, थाहा पाउने नाम वा चित्त चाहिँ के को आधार लिन्छ त भन्दा रूपको आड लिएर बस्छ। जस्तै चक्षु प्रसादको आधार लिएर चक्षु विज्ञान वा देखेको मन चाहिँ उत्पन्न हुन्छ। के को आड लिएर? चक्षु प्रसाद भन्ने चक्षु प्रसादको आधार लिएर चक्षु विज्ञान भन्ने देखेको मन उत्पन्न हुन्छ। एवं प्रकारले सोत प्रसादको आधार लिएर सोत विज्ञान भन्ने सुन्ने मन उत्पन्न हुन्छ। घाण प्रसादको आधार लिएर घान विज्ञान भन्ने सुँगेको मन उत्पन्न हुन्छ। जीव प्रसादको आधार लिएर आड लिएर जीव विज्ञान भन्ने स्वाद लिएको मन उत्पन्न हुन्छ। काय प्रसादको आधार लिएर काय विज्ञान छोइएको वा ठोकेको मन भन्ने उत्पन्न हुन्छ। त्यस समयमा मन पर्ने, मन नपर्ने स्पर्श शरीरभरि नै उत्पन्न हुन्छ। देख्ने, सुन्ने भन्ने वा आँखा, कान आदि शरीरको सीमित क्षेत्र मात्र हुन्छ, जबकि स्पर्शको क्षेत्र व्यापक भएकोले शरीरभरि भित्र बाहिर फैलिएको हुन्छ। काय भनेको
भिजिएको रगत मासु भएको क्षेत्रसम्म फैलिएको हुन्छ। उक्त भिजेको रगत मासु भएको क्षेत्र सबैमा स्पर्श हुनासाथ थाहा पाउन सकिन्छ। त्यो थाहा पाउने भनेको नाम धर्म हो। फेरि हृदय रूपको आधार लिएर चिन्तन गर्ने, विचार गर्ने, मनन गर्ने आदि विभिन्नहरू उत्पन्न हुन्छन्। ती सबै पनि नाम धर्म हुन् भनेर सधर्म प्रेमीहरूले धारण गरिराख्नु पर्यो। थाहा पाउने सबै नाम मात्र हुन्, रूप होइन। रूपले केही पनि थाहा पाउँदैन, तर पनि सामान्य मानिसले देख्नासाथ आँखाले देखेको हो भनी सम्झिन्छन्। देख्नु र आँखा एउटै हो अर्थात् दुवै एउटै हो भनी यसरी धारण गर्छन्। फेरि यस्तो पनि विचार गर्छन् कि देखेको मैले हो, मैले नै देखिराखेको हो, आँखा देखेको पनि मैले नै हो। यसरी थाहा पाउनु भनेको मिथ्या हो, गलत हो भनेर जान्नु नित्यन्त आवश्यकता छ। आँखा अर्कै वस्तु हो र देख्नु अर्कै हो र म भन्ने पृथक सत्ता छैन भन्ने कुरा सधर्म प्रेमीहरूले राम्ररी बुझ्नु पर्यो। वास्तवमा त चक्षु प्रसादको आधार लिएर देख्ने भनेर थाहा पाउने जुन मन हो त्यो नाम धर्म मात्र हो। उदाहरणको लागि बिहारमा एकजना मानिस छ भनेर लिनुहोस्। बिहार भनेको अलग्गै हो र मानिस भनेको अलग्गै हो। बिहारमा एकजना मानिस छ, बिहार अलग्गै हो र मानिस अलग्गै हो। बिहार मानिस होइन र मानिस बिहार पनि होइन भन्ने कुरा अलग्गै छुट्याएर जान्नु पर्यो। यो अलग्ग छुट्टिएको कुरा स्पष्ट पनि छ। त्यसरी नै देख्ने समयमा पनि आँखा अलग्गै हो र देख्नु अलग्गै हो। देख्नु आँखा होइन र आँखा देख्नु होइन, भिन्न भिन्नै हुन् भनेर सद्धर्म प्रेमीहरूले राम्ररी बुझ्नु पर्यो। अर्को उदाहरण, कोठामा बसेको मानिसले झाल खोली बाहिर हेर्दा अनेक वस्तुहरू देख्दछ। त्यसरी देखेको कसले हो? झालले हो कि मानिसले हो? कोठामा बसेको छ, झाल उगारेर हेर्यो, बाहिर देख्छ त त्यो देखेको झालले देखेको हो कि मानिसले देखेको हो? यसको जवाब हो झालको देख्ने क्षमता छैन भन्ने कुरा बच्चा बच्चालाई पनि थाहा छ। देख्ने त मानिस मात्र हो। फेरि प्रश्न गरौँ, झाल नभइकन बाहिर वस्तु देख्न सकिन्छ त? झाल नभइकन बाहिरको त्यो वस्तुहरू देख्न सकिन्छ त? यसको जवाब हो झाल छैन भनी दिवारबाट त हामीले देख्न सक्दैनौँ। झाल भएमा मात्र झालबाट देख्न सक्छौँ। झाल नभई भित्ता मात्र भएमा बाहिर देख्न सक्दैनौँ। एवं प्रकारले नै देख्नु र आँखा अलग्ग हुन् र आँखाको अर्थ देख्नु होइन र देख्नुको अर्थ आँखा होइन। तापनि आँखा भए मात्र देख्ने कार्य हुन्छ, अर्थात् चक्षु प्रसादको आधार लिएर चक्षु विज्ञान भन्ने देखेको मन उत्पन्न हुन्छ। यसरी देखेपछि त्यो क्षणमा प्रकट रूपमा भएको चक्षु प्रसाद, बाहिर रूप र देखि थाहा पाएको विज्ञान भन्ने जुन विज्ञान चित्त हुन्, यी तीन मात्र छन्। यी तीन मध्ये वर्ण रूप कहिलेकाहीँ आफूमा प्रकट भइरहन्छ।
कहिलेकाहीँ बाहिर प्रकट भइरहन्छ। यसरी देखिने वर्णरूप, चक्षु प्रसाद रूप यी दुईलाई केही पनि थाहा हुँदैन, अरूबाट मात्र आफूलाई थाहा पाउन लगाई बस्दछन्। देखे भन्ने नामले देखेको रूपलाई थाहा पाइ बस्छ। देखे भन्ने मनले, त्यो देखेको रूपलाई थाहा पाउने भनेको मनले हो। देखेकोलाई के कस्तो भनी थाहा पाइ बस्ने भनेको मन हो। त्यसैले देखेको क्षणमा प्रकट रूपमा भइरहेको थाहा नपाउने रूप र थाहा पाउने नाम यी दुई मात्र छन्। यी नामरूप मिलेर प्रकट भएकोलाई देख्नु भनिएको हो। त्यसमा मैले देखेको, मेरो आत्माले देखेको हो भनेर त्यो धारणा लिनु भएन। विपश्यना ज्ञान नहुने साधारण व्यक्तिले म वा आत्मा वा सत्वले देखेको हो भनी विचार गर्दछन् रे। यसलाई मिथ्या दृष्टि। देख्ने म नै हो, मैले नै हो, मैले नै देखेको हो, मैले नै थाहा पाएको हो भनी विचार गर्दछन्। त्यसरी विचार गर्नेलाई सक्काय दृष्टि भनिन्छ। पालीमा सक्काय दिट्ठी। सक्कायको अर्थ हो स्पष्ट रूपमा वा प्रकट रूपमा भइरहेको नामरूप। सक्कायको अर्थ स्पष्ट रूपमा भइरहेको नामरूप। दिट्ठीको अर्थ गलत धारणा। फेरि भने सक्कायको अर्थ प्रकट रूपमा भइरहेको नाम र रूप, मन र शरीर। दिट्ठीको अर्थ गलत धारणा। सक्काय दिट्ठीको अर्थ हो वास्तवमा जुन भइरहेको नामरूप समूहलाई गलत तरिकाले देख्नु, गलत तरिकाले लिनु, गलत तरिकाले बुझ्नु। कसरी गलत तरिकाले देख्नु, बुझ्नु, लिनु, त्यसको स्पष्ट हुने गरी थोरै हेरौँ। देखेको क्षणमा साँच्चै भइरहेको चक्षु प्रसाद रूप, देखिएको वर्णरूप, देखे भनेर थाहा पाउने चक्षु विज्ञान वा चित्त मात्र, यी दुई समूहहरू छन्। दुई समूह भन्नाले नाम र रूपको समूह मात्र छन्। यी नाम र रूप वास्तवमा छन्। यसरी साँच्चीकै भएको नामरूप समूहलाई मानिसहरूले के विचार गर्दछन् भने पुद्गल, सत्व, स्त्री, पुरुष, ऊ, म भनी विचार गर्दछन्। देखेको मैले नै हो, म नै देखेको हो, मेरो शरीरलाई मैले देखे, यस्तो विचार गर्दछन्। त्यसरी विचार गरेको म नभएको नामरूप, म नभएको नामरूपमा म भन्ने गलत धारणा हुन जान्छ। यसरी बलियो गरी धारणा गरेको गलत धारणालाई नै सत्काय दिट्ठी भनेर भनिन्छ। जबसम्म सत्काय दृष्टि भइरहन्छ तबसम्म चार अपाय दुर्गतिबाट मुक्त हुन सकिँदैन। जबसम्म सत्काय दृष्टि भइरहन्छ तबसम्म चार अपाय दुर्गतिबाट मुक्त हुन सकिँदैन रे धर्मप्रेमी उपासक उपासिकाहरू। त्यही भएर भगवान शास्ताले काम राग परिभजे, भगवान त्यो काम रागलाई हटाउनु पर्छ भनेर निवेदन गर्ने ती ब्रह्मालाई स्पष्ट रूपमा सतीया विय ओ मठो ढैय मानव मथके सक्काय दिट्ठी पहानाय सतो भिक्षु परिभजे महाब्रह्मे गगन चुचुरामा रमाइलो मानेर म कहाँ आउने स्वर्गपुत्र हे ब्रह्म। सतिया भालाले ओमठो छाती माझ रोपाई खाई कष्ट पाइरहेको व्यक्तिले
तङ्तु गडेको भालालाई पहानाय निकालेर फ्याँक्नको निम्ति आरभती उयछ उद्योग गर्न परे जस्तै एवं प्रकारले नै भिखु आइपर्ने संसार भएको विचार गरी तर्सेर डराइरहने बानी भएको व्यक्तिले सकाय दिठी प्रकट भइरहेको नामरूप क्रममा ऊ म स्त्री पुरुष सत्व प्राणी भनेर गलत धारणामा परिराखेको सत्काय दृष्टिलाई पहानाय अवशेष नरहने गरी खत्तम पार्नका निम्ति सतो सचेत रहने जुन स्मृति हो त्यसलाई अटुट रूपले कायम राखी परिभजे धूर्त गतिले अभ्यास र उद्योग गर्दै लानुपर्ने हुन्छ। महाब्रह्मे गगन चुचुरामा रमाइलो मानेर बसिरहेका र अहिले म कहाँ आउने हे ब्रह्म, मथके टाउकोमा डैय मानो दन्दन आगो दन्की राखेको र त्यो आगो दन्केको कारणले कष्ट पाइरहेको व्यक्तिले त्यो दन्दन दन्किएको आगोलाई निभापेतुङ शान्त गर्नका लागि आरभती इवच प्रयास गर्न परेको जस्तै एवं प्रकारले नै भिखु आइपर्ने संसार भएको विचार गरी तर्सेर डर मानी बस्ने तिती व्यक्तिले सकाय दिठी प्रकट रूपमा स्पष्ट रूपमा भइरहेको नामरूप धर्म समूहमा ऊ म स्त्री पुरुष सत्व प्राणी भनेर गलत धारणाले मनमा त्यो छापा पारिरहेको त्यो सत्काय दृष्टिलाई पहानाय केही पनि बाँकी नरहने गरी अवशेष नरहने गरी खत्तम पार्नको निम्ति सतो सचेत रहने स्मृति अटुट रूपले कायम राखी परिभजे धूर्त गतिले अभ्यास र उद्योग गर्दै जानुपर्छ। कति धूर्त गति त भन्दाखेरि छातीमा बाण धसियो भने त्यो बाणलाई निकालेर उपचार गर्न कति हतार हुन्छ। शिरमा आग लाग्ने भएर त्यो आगोले जलाइ खाइरहेको व्यक्तिले त्यो आगोलाई निभाउनु कति जरुरी छ। एवं प्रकारले नै त्यो सत्काय दृष्टिलाई हटाउनु पर्छ, पन्छाउनु पर्छ। किन? जबसम्म सत्काय दृष्टि रहिरहन्छ तबसम्म चार अपाय दुर्गतिबाट प्राणीहरू मुक्त हुन सक्दैनन्। अर्थात् पशुप्रेत असुर नर्क भन्ने यी चार अपाय दुर्गतिबाट मुक्त हुन सक्दैनन्। यद्यपि ती व्यक्तिले आफ्नो कुशल कर्मको कारणले मनुष्य वा देवलोकमा सुखमय जीवन बिताए पनि अकुशल कर्मको फल प्राप्त हुने मौका मिल्न साथ चार अपाय दुर्गतिमा पतन हुन सक्छन्। यसैले सत्काय दृष्टिबाट पूर्ण रूपले मुक्त हुन कोशिश गर्नुपर्छ भनी देव ब्रह्म मनुष्यहरूका शास्ता गुरु आचार्य भई बक्सेका भगवानले मैत्री र करुणालाई अगाडि सारी सकाय दिठी पहानाय सतो भिखु परिभजे। भिक्षुहरू मनमा भएको त्यो सत्काय दृष्टिलाई चाँडोभन्दा चाँडो हटाऊ भनी चेतावनी समेत दिइराख्नु भएको छ। वास्तवमा भन्न खोजिएको के त भन्दा बुढो हुनु, रोगी हुनु, मृत्यु हुनु मन नपरे पनि यी कुराहरूबाट कोही पनि बाँच्न सक्दैनन्। बुढो हुने रहर कसैलाई पनि छैन र पनि बुढो हुन्छन्। रोगी हुने कसैलाई रहर छैन र पनि रोगी हुन्छन्। मृत्यु हुने रहर कसैलाई छैन र पनि मृत्यु हुन्छन्। एक दिन अवश्य पनि यी कुराहरूको सामना गर्नुपर्ने हुन्छ।
पछि जन्म लिनु मन नपरे पनि कसैको इच्छामा निर्भर हुँदैन। जन्म भए पनि चार अपाय दुर्गतिमा जन्म हुन नपरोस् भनी कामना गरे तापनि जहाँ जन्म लिनुपर्ने हो त्यहाँ प्राणीहरू जन्म लिन्छन् नै वा जन्म हुन्छन् नै, प्राणीहरूको जन्म हुन्छ नै। त्यसकारण संसारलाई राम्ररी विचार गरी हेरेमा साँच्चै नै भयङ्कर देखिन्छ, डरलाग्दो छ सधर्म प्रेमी उपासक उपासिकाहरू हो। यस्तो भयङ्कर संसार भनी थाहा पाई भयङ्कर संसारबाट मुक्त हुनु, निर्वाण प्राप्ति गर्ने कोसिस गर्नुपर्छ। संसार दुःखबाट बिल्कुलै मुक्त हुन नसके तापनि अपाय संसार दुःखबाट मुक्त हुनका लागि कोसिस गर्नु त नित्यन्त आवश्यकता छ। चार अपायमा पतन गर्ने भनेको सक्काय दिट्ठी हो र त्यो सत्काय दृष्टिलाई निर्मूल गरी पठाउने कोसिस त अवश्य गर्नु नै पर्छ। किनकि पशुप्रेत असुर नर्क योनिमा जन्म हुने मूल कारण भनेको नै सक्काय दिट्ठी सत्काय दृष्टि नै हो। सत्काय दृष्टिको पूर्ण विनाश भनेको मार्ग ज्ञान फल ज्ञानले मात्र सम्भव हुन्छ, मार्ग ज्ञान फल ज्ञानले मात्र सक्दछ। फेरि आर्य मार्ग फल लोकोत्तर शील समाधि प्रज्ञाले मात्र प्राप्त हुन सक्छ। कसरी प्राप्त गर्ने कोसिस गर्नुपर्छ भन्दा कसरी प्राप्त गर्ने, त्यसलाई कसरी कोसिस गर्ने भन्दाखेरि भगवान शास्त्रले सतो स्मृति राखी परिभजे क्लेशको क्षेत्रबाट मुक्त हुनुपर्छ। सत्काय दृष्टिको धारणाले मुक्त भएको अवस्था पुगे पनि देखेको सुनेको आदि नाम रूपलाई देखे सुने भने स्मृतिले थाहा पाइराख्नु पर्दछ। त्यसैले गुरुवरहरूले आचार्य गुरु शिष्य परम्परा अनुसार आइरहेका गुरुवरहरूले विपश्यना ध्यान गर्नुमा कोसिस गर्नुपर्छ भनी हर हमेशा तपाईँ हामीहरूलाई ब्युँझाउने झस्काउने काम गरि नै रहनु भएको छ। त्यसर्थ योगीहरू पनि विपश्यना ध्यान गर्छु भन्ने त्यो धारणा हुनु पर्यो र विपश्यना गर्ने क्रममा ध्यान भावना पूर्ण गरेमा त्यो विपश्यना ध्यान भावना पूर्ण गरेमा आर्य मार्ग फल प्राप्त गर्न सकिन्छ। तब सत्काय दिट्ठीबाट मुक्त भई चार अपाय दुःखबाट तपाईँ हामीहरू मुक्त हुन्छौँ। त कसरी अभ्यास गर्ने भन्ने त्यो कुरालाई फेरि आगामी दिनहरूमा समयले साथ दिएछ, स्वास्थ्यले साथ दिएछ, कर्मले साथ दिएछ भने फेरि पनि सधर्म प्रेमी उपासक उपासिकाहरूलाई सक्काय दिट्ठी भन्ने त्यो गलत धारणा, गलत बुझाइ, गलत ल्याइबाट कसरी मुक्त हुने भन्ने कुराहरूलाई जतलाउने छु भन्दै आजको धर्मोपदेशलाई यहीँ नै समाप्त गर्दछु। भवतु सब मङ्गलम, सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। इदं मे पुण्यं आसवक्षयावहं होतु, इदं मे पुण्यं निबानस्स पच्चयो होतु, इदं मे पुण्यं सबे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु।